अतिथि मित्रहरूलाई राखिन्छ त्यो गर्नु त्यति जरुरी हुन्छ जस्तो मलाई लाग्दैन। र पनि थोरै सम्बोधन त मैले गर्नै पर्छ। यस कार्यक्रमका अध्यक्ष महोदय साथै यहाँ उपस्थित हुनुहुने उर्लाबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमाबुवाहरू, पत्रकार मित्रहरू साथै सुरक्षाकर्मीका साथीहरू, आज मैले यसरी बोल्नुपर्छ भन्ने त मलाई थोरै जानकारी मात्रै थियो। तर मभन्दा अगाडिका साथीहरूले मैले बोल्ने कुराहरू धेरै बोलिदिइसक्नु भएको छ। त्यसमा पनि म अलिकति केही चाहिँ थप्नुपर्छ जस्तो मलाई लाग्छ। यो हाम्रो उर्लाबारी नगरपालिका वास्तवमा धेरै सुन्दर छ, धेरै राम्रो छ, तर यसलाई कुरूप र अव्यवस्थित बनाउन खोजिँदैछ जस्तो मलाई लाग्दैछ। केही राजनीति गर्ने साथीहरूले त्यसो नगरिदिएको भए बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। किनभने उर्लाबारी नगरपालिका हामीले एउटा चाहिँ संस्था जस्तो सम्झेको थियौँ, त्यहाँ सबैजनाको एउटा हाम्रो घरभित्रको परिवार बसेको जस्तो मलाई लाग्थ्यो, मैले सोचेको थिएँ, तर यहाँ धेरै भिन्न रहेछ। अहिले एउटा अघि साथीहरूले भन्नुभयो एउटा सानो सिफारिस लिन जानु पर्यो भने पाइँदैन, वास्तवमा सही कुरा हो। आज मैले अघि भर्खरै यहाँ उभिँदाखेरि मैले एउटा पूर्व मित्रलाई भेटेँ, उहाँ काठमाडौँ बस्नुहुन्छ, म पनि काठमाडौँ बस्छु, अस्तिको दिन आएको वास्तवमा यही कार्यक्रम र केही एक दुईवटा कार्यक्रम भोलि पर्सि पनि हुँदैछ यस्ता कार्यक्रमहरू, तपाईँहरूलाई पनि सायद आह्वान हुन्छ होला, आइदिनुहुन्छ भन्ने मलाई लाग्छ। यहाँ उभिँदा उभिँदै अघि एउटा मित्रलाई मैले भेट्टाएँ, धेरै पुरानो मित्रलाई, तपाईँ चाहिँ किन आउनुभयो यहाँ काठमाडौँबाट, न अहिले चाडबाड आएको छ, हुन त आज बाउको मुख हेर्ने कुसे औँसी हो, तर काठमाडौँदेखि यहाँसम्म कमै आइन्छ। उहाँले के भन्नुभयो भनेदेखि, मेरो एउटा ब्याङ्कको काम मिलाउनु थियो सुन्दरजी, मैले त्यो काम गर्न पाइनँ, दुःख लाग्यो भन्नुभयो। ल हेर्नुहोस् विडम्बना, उहाँले त्यो सम्झेर आउनुभयो एउटा ब्याङ्कको काम गर्छु भनेर, तर उहाँले पाउनु भएन त्यो काम गर्नु। यो दोष कसलाई जान्छ? हाम्रै नगरपालिका हाम्रै जनप्रतिनिधि साथीहरूलाई जान्छ कि जाँदैन? भोलि उहाँले यसको जवाब दिनुपर्छ कि पर्दैन? त्यस्तै हिजो मैले दुर्गापुरीमा एकजना मान्छे भेट्टाएँ, यस्तो मान्छे सानो भाइ भेट्टाएँ, रुँदै गरेको मैले त्यो भाइलाई भेट्टाएँ, किन रोको त्यो भाइ भन्ने बुझ्दै जाँदाखेरि पछि मैले बुझेँ, बिचरा त्यो भाइ अस्ट्रेलिया जान लागेको रहेछ, उसले कागजात बनाउनु नपाएर उसको भिसा क्यान्सिल हुनेवालामा छ, भिसाको अन्तिम समय छ, उसले त्यो काम गर्नु पाइरहेको छैन, आज भोलिसम्ममा उसले त्यो काम गर्न पाएन भने उसले अस्ट्रेलिया जानबाट वञ्चित हुन्छ। यो वञ्चित हाम्रो कुनै छोरालाई हामीले गर्दैछौँ, कुनै भतिजोलाई गर्दैछौँ, कुनै भाइलाई गर्दैछौँ भनेर हाम्रा जनप्रतिनिधिहरू किन सोच्दैनन्? यो कुरामा किन जिम्मेवारी हुँदैनन् हाम्रा जनप्रतिनिधि साथीहरू? नगरपालिका खुलिराखेको छ, ओडा खुलिराखेको छ, के यिनले तलब खाने ठाउँ मात्रै हो यिनको, जागिर खाने ठाउँ मात्रै हो, काम चाहिँ गर्नु पर्दैन? काम गर्नुपर्छ, भोलि नभए पर्सिदेखि उहाँहरूले अनिवार्य खोल्नुपर्छ भन्ने हामी जोरजार आह्वान गर्छौँ। यस्ता धेरै कामहरू छ, अहिले चाडबाड नजिकभन्दा नजिक आइरहेछ, कतिले लोन झिकेर चाडबाड मान्नुपर्ने अवस्था होला, मैले पनि निकाल्नुपर्नेछ लोन, हेर्नुहोस् अब मैले पाइनँ, अब म के अरे बिजो भइरहेको छु, अब यसको जवाब कसले दिन्छ? यसको जवाब त्यही हुनु पर्दैन अहिलेको जवाब के अरे जनप्रतिनिधि साथीहरू, भोलि उहाँहरूले यो बाटोमा हिँड्न समेत उहाँहरूलाई डर मान्नुपर्ने हुन सक्छ, त्यो समय नआओस्। उहाँहरूलाई यही मेसेज हामी दिँदैछौँ र उहाँहरूलाई सचेत गराउँदैछौँ। हिजोका दिनमा कुनै एउटा ठुलो पार्टीको ठुलो नेतालाई कुनै ठाउँमा बाटोमा भेट्दाखेरि लखेटिएको दिन पनि छ, त्यो तपाईँहरू सबैजनालाई थाहा छ। किन उहाँहरूले राम्रो काम गरेको भए त उहाँहरूलाई स्वागत गरेकै थियो नि, तर उहाँहरूले जब नराम्रो काम गर्न थाल्नुहुन्छ तब उहाँहरूलाई तिरस्कार गर्ने समय आउँछ। एकजना मित्रलाई हिजो चितवनमा, एकजना साथीलाई चितवनमा हेर्नुहोस्, एउटा सानो गल्ती भयो या भएन त्यो न्यायपालिकाले जान्दछ, हामी जान्दैनौँ, त्यो भोलिका दिनले बताउला। उहाँको लागि हेर्नुहोस् जनसागर कत्रो उर्ल्यो, त्यस्तै जनसागर हाम्रा जनप्रतिनिधिहरूलाई नउर्ल्योस् र उहाँहरूलाई कुर्सीबाट बाहिर ल्याएर हामीले सडकमा राखेर कारवाही गर्ने दिन नआओस्। यो चाहिँ उहाँहरूले एकदमै बुझ्न जरुरी छ, किनभने म
मान्छेलाई जब अप्ठ्यारो पर्छ नि उसले अगाडिको बाटो सोच्दैन, उसले तत्काल आफ्नो पुरताल गर्न चाहन्छ कसरी हुन्छ, र त्यो उसले पुरताल गर्न पाएन भने त्यसको बदला कुनै न कुनै ठाउँमा उसले लिएरै छोड्छ। यो जनता बोलेको, म बोलेको होइन। हेर्नुहोस्, मलाई बोल्न बाध्य बनाइएको छ यहाँ, किनभने हाम्रो नगरपालिकामा गयो भने एउटा काम यस्तो गर्नु पऱ्यो भने सबै बन्द छ, हामीले के गरौँ? वडामा गयो बन्द छ, माथिबाट हामीले के गरौँ? हेर्नुहोस् त, दुःख लाग्छ। आफ्नै नगरपालिकाको यो हिनलाग्दो कहानी गर्नु पर्दाखेरि यो सबै तपाईँ हामीले बुझेको छौँ, तर हामीले बुझेको जस्तो हाम्रा जनप्रतिनिधिहरू किन दायित्वभन्दा बाहिर छन्? उहाँहरूको एक ल ठिक छ, मुद्दा पर्यो, मुद्दाको छानबिन हुन्छ, मुद्दा नपर्नु पर्थ्यो, तर पर्यो। पर्नुभन्दा अगाडि उहाँहरूले यो सच्याउनु पर्थ्यो, सचिनु पर्थ्यो, तर त्यो भएन, मुद्दा पर्यो। तर मुद्दा परिसकेपछि पनि बाटो त धेरै होला नि त, हाम्रो नगरपालिका वडा खुलाउने नियम कानुन त होला नि त, कसरी अगाडि बढ्न सकिन्छ भनेर अहिलेसम्म उहाँहरू कहाँनिर मिटिङमा दुई पक्ष भन्नुपर्छ। अहिले मैले बोल्नु पर्दाखेरि यी दुई पक्षका साथीहरू अहिलेसम्म कहाँनिर चाहिँ बैठक गरेर मिटिङ गरेर यसलाई कसरी सुल्झाउने भनेर उपाय खोजेका? खोइ तपाईँ हामी कसैलाई थाहा छ? यो जनतालाई उहाँहरू जवाब दिनु पर्दैन, हामी यसो गर्दैछौँ भनेर भन्नु पर्दैन, बारम्बार उहाँहरूले जानकारी गराउनु पर्दैन? हामीसँग लिएको कर मात्रै मजाले भोकेर बसेर हुन्छ? तपाईँहरू एकदमै खबरदारी हुनुहोस्, यो समूह भोलि यही बाटै बाटो हुँदै नगरपालिका लगायत सम्पूर्ण वडा वडामा ननिस्कियोस्, म त्यही चाहन्छु। उहाँहरू सच्चिनुहोस्, राम्रोसँग सच्चिनुहोस्। अहिले अब हेर्नुहोस्, यही खोपी डाँडामा जाने एउटा बाटोमा पुल बनाइएको छ, त्यहाँ माटो पुर्नुपर्ने, एकदमै चाडबाड लागिसकेको छ। गाडीको त कुरा छोड्नुहोस्, साइकलको कुरा छोड्नुहोस्, मान्छे पनि हिँड्नु नसक्ने अवस्था छ त्यो बाटो, हिँड्नु सक्दैन कोही पनि त्यहाँनिर। त्यो बाटोमा मलाई हिँडेर देखाओस् कुनै व्यक्तिले त्यो पुलबाट, त्यसलाई के गर्ने भन्नेतिर म टाढो होइन। मैले तत्कालै मेरो आफ्नो आँखाले, मेरो पाइलाले टेकेर र भोगेर देखेर आएको कुरा म गर्दैछु। त्यो चाहिँ के गर्ने भन्नेतिर उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन? यो नगरपालिकाले बुझ्नु पर्दैन, यो वडाले बुझ्नु पर्दैन, हाम्रो जनप्रतिनिधि साथीहरूले बुझ्नु पर्दैन? हिजो उहाँहरूलाई भोट दिएर जिताएको हामीले नै हो, हाम्रै चाहिँ के अरे हामीलाई नै सुविधा दिन्छन् होला भनेर, तर त्यसको ठ्याक्कै विपरीत हुँदैछ अहिले यहाँनिर। हेर्नुहोस्, त्यो बाटोको हविगत यति नराम्रो भएको छ, तपाईँहरू पनि कुनै दिन जानुभयो र त्यतैको प्रायः धेरै साथीहरू पनि हुनुहुन्छ होला, थाहा पनि होला, र कुनै दिन जानुभएछ भने हेर्नुहोला मैले बोलेको कुरा सत्य छ कि छैन। र मैले हिजो नगरपालिका गएर नगरपालिकाका साथीहरूलाई पनि केही जनप्रतिनिधि साथीहरूलाई पनि मैले भनेको छु, यो तपाईँहरू तुरुन्तै मिटिङ राखेर, दुई पक्ष मिटिङ राखेर, को कोलाई अलिकति बुझ्ने नियम कानुनहरूलाई अलिकति व्याख्या गर्ने साथीहरू दुई चारजना राखेर मिटिङ गरेर आज भोलि नै नगरपालिका र ओडा खुवाउने काम गर्नुहोस् भनेर मैले पनि सल्लाह दिएको छु। म त एउटा सानो व्यक्ति, दुई दिन आएर यहाँ यसो गाउँमा यसो हिँड्ने मान्छे, बसाइ मेरो काठमाडौँ भए पनि मलाई मेरो जन्मथल हो उर्लाबारीको साह्रै माया छ। त्यसले गर्दाखेरि मैले हिजोका दिनमा मेरो उर्लाबारीमा यस्तो राम्रो छ, उस्तो राम्रो छ भनेर कुनै ठाउँ जाँदा छाती खुलाएर बोल्थेँ भने आज मेरो त्यो अवस्था छैन। उनीहरूले मलाई भन्दैछन्, सुन्दरजी तपाईँको नगरपालिका हिजो यस्तो भन्नुहुन्थ्यो, आज त के भएको? यो नेपालमै नभएको कुराहरू पो उर्लाबारीबाट निस्किनु थाल्यो। ल हेर्नुहोस्, विडम्बना, हामी चाहिँ उर्लाबारीलाई अब के भन्ने हाम्रा जनप्रतिनिधि साथीहरूलाई? यसो उसो गर्यो सबै त्यही नगरपालिका र जनप्रतिनिधि साथीहरूलाई नै थोपर्नुपर्ने हुन्छ, किनभने उहाँहरूले हाम्रो बाबुआमाको गार्जेनको एउटा भूमिका निर्वाह गर्नुहुन्छ भनेरै हामीले उहाँहरूलाई चाहिँ निर्वाचित गरेर पठाएका थियौँ, तर उहाँहरू त्यतातिर नभएर बिगार्नेतिर लाग्दै हुनुहुन्छ जस्तो लाग्छ। पैसा कमाउने धन्दातिर त लाग्नु भएको छैन भन्ने औला ठड्याउनु पनि पर्ने हुन्छ है साथी हो हामीले। त्यसले गर्दाखेरि अब योभन्दा मैले अघि एउटा लेखाको मैले एउटा चाहिँ सानो एउटा कागज हेरेको थिएँ दुर्गापुरीमा बसेर, त्यहाँनेरि मैले एउटा के पाएँ भने तिनवटा काम भएको रहेछ एउटा कुनै ठाउँमा। हुन त अहिले बोल्नु हुँदैन भन्छ, के बोल्नु पनि हुन्थ्यो भने थाहा छैन मेरो साथी हो मलाई, बन्दको बेला तिनवटा काम भएको रहेछ यहाँ तल तिनवटा शीर्षकमा। एउटा कोक किन्नु जाँदा तपाईँ यो पसलमा किन्नुहोस्, दुर्गापुरीमा गएर किन्नुहोस्, दमकमा गएर किन्नुहोस्, पक्कै भाउ फरक हुन्छ। दुई चार रुपियाँ एक पैसा दुई पैसा एक रुपियाँ दुई रुपियाँ भए पनि फरक पक्का हुन्छ त्यो कोकमा। तर
यो अगाडि गरेको काममा तिनवटा शीर्षकको एउटा काम भोलि परेछ भने त्यो म तपाईँहरूलाई अथवा कसैले खोजेछन् भने म त्यो उपलब्ध गराउन सक्छु। त्यो मसँग सुरक्षित मैले एक कपी साथीहरूसँग माया राखेको छु। तिनवटा शीर्षकको काम हजारको होइन, रुपियाँको होइन, पैसाको पनि फरक छैन। तिनवटा शीर्षकको काम हेर्नुहोस् कसरी गर्न सकिन्छ। एक रुपियाँ पनि तलमाथि नभए, एक पैसा पनि तलमाथि नभए तिनवटा काम कसरी गर्न सकिन्छ। यो यसले के सूचना प्रवाह गर्दैछ भन्ने कुरो सायद तपाईँहरू सबै यहाँ शिक्षित बुद्धिजीवीहरू नै उपस्थित हुनुभएको छ र यसमा हामीले पक्का पनि औँला खड्याउनुपर्छ भोलि, किनभने हाम्रो हक र अधिकार लिन पाउने पक्कै पनि अहिलेको सरकारले सुनिश्चित गरेको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा तपाईँ हामी अब यसरी कसैको घरमा होइन, हाम्रो गाउँठाउँबाट गएको करले के हुँदैछ भनेर ओडाबाट नगरपालिकाबाट हामीले जानकारी लिन पाउनुपर्छ र पाउँछौँ र खोज्नुपर्छ। तपाईँहरूले भोलिदेखि पक्कै पनि खोजेर लागिपर्नुहुन्छ भन्ने मैले सोचेको छु। अब धेरै पनि यो नेताको जस्तो भाषण नगरौँ जस्तो लगाऊ। गर्मी पनि बढिरहेको छ, आज बजार पनि त्यसमा पनि बुवाको मुख हेर्ने कति चेलीहरू यतै हुनुहुन्छ होला, कति बुवामा बुवा चाहिँ यतै हुनुहुन्छ होला होइन। र अब अन्तमा आउँदै गरेको हरितालिका तिजको यहाँहरू सबैलाई शुभकामना भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। सायद कति ठाउँ मैले गल्ती बोलेँ होला, यहाँहरू त्यसमा क्षमा गर्नुहुन्छ र सही सत्य बोलेको छु। र नेताजीहरूको कानमा यो कुरा पुगेछ र जनप्रतिनिधिहरूको कानमा कुरा पुगेछ भने उहाँहरू पक्कै पनि सचिनुहुन्छ होला। तर हिजो मैले एउटा कुरा गर्दाखेरि, कुनै ठाउँमा एउटा केही कुरा गर्दाखेरि त्यसको ठ्याक्कै विपरीत कुरा लगेर हाम्रै जनप्रतिनिधिको कानमा लगेर पुर्याइदिएको रहेछ। भोलि आएर उहाँले उहाँ जनप्रतिनिधिले मलाई थर्काउनु हो, मलाई गाली गर्नुभयो, तर मैले त्यसो होइन यसो यसो भनेको हो भन्दाखेरि बल्लमा कन्भिन्स भएर जानुभयो। त्यस्तै किसिमको सूचना प्रवाह चाहिँ कुनै पनि साथीहरूले हाम्रो देश चलाउने हाम्रो गाउँठाउँ चलाउने साथीहरूलाई त्यो सूचना प्रवाह चाहिँ नगरिदिनु होला। विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।